हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा आज हाम्रो यो 24th क्लास हो है। र 24th क्लासमा चाहिँ हामीले योभन्दा अगाडि के पढेको थियौँ त? हामीले प्रफिट एन्ड लस पढिरहेको थियौँ है। र प्रफिट एन्ड लसमा हामीले योभन्दा अगाडि चाहिँ योसँग रिलेटेड केही एक्सर्साइजको प्रब्लमहरू सल्भ गर्दै थियौँ भने आजको सिरिजमा नि हामी त्यही कन्टिन्यू गर्छौँ है। र मैले क्वेसन ल्याइसकेको छु, क्वेसन कपी गर्न सक्नुहुन्छ है। अनि यहाँनिर क्वेसनलाई नै बुझाउने भनेर यो फिगरहरू बनाइरहेको छु। तपाईँहरू अचम्म त पर्नु भएको छैन नि फिगर देखेर। ल यो भयो है। अब क्वेसन पढौँ है त। ल यहाँनिर के भन्दैछ त क्वेसनले भन्दाखेरि सोहन बट अ रेडियो फर ₹800 है। सोहनले चाहिँ एउटा रेडियो किनेर ल्याएको रहेछ। एउटा रेडियो रहेछ है। अनि के भन्दैछ, बट रेडियो फर $800 एन्ड सोल्ड इट टु रोहन एट प्रफिट भने पछाडि यसलाई अलिकति टाढा नै राखौँ है। ल पहिला सुरुमा सोहनले रेडियो किन्यो। सोहनले बेचेकोलाई सोहनले यसलाई सिपी हालेर किन्यो भनेको सम अमाउन्ट हालेर किन्यो है। यहाँनिर के भनेको छ, बट रेडियो फर $800 भनेको छ, भनेको 800 मा किन्यो। यस पछाडि उसले रोहनलाई बेच्यो। रोहनलाई बेच्दा कतिमा बेच्यो? 20% प्रफिटमा बेच्यो। 20% प्रफिटमा बेच्यो है, भनेको प्लस 20% अफ सिपीमा बेच्यो भन्ने बुझ्नुहोस् है। अनि यो रोहनकोमा आइपुग्यो। अब रोहनले रेडियो हेऱ्यो, म त यो बेचिदिन्छु भनेर, ठिक लागेन म बेच्छु भनेर बेचिदियो। कसलाई बेचिदियो? मोहनलाई बेचिदियो है। मोहनलाई बेच्ने बेलामा चाहिँ उसले 10% घाटा खाएछ है। अब हेर्नुहोस् है, 10% घाटा खाएछ। फर हाउ मच डिड मोहन बाई इट भनेर भनेको छ है। मोहनले कति रुपियाँ हालेर किन्यो भनेको छ। अब यहाँनिर के हुन्छ भन्दाखेरि सिपी त उसको त यो सुरुको कसको? सोहनको सिपी 800 भयो। अब सोहनले बेच्ने हो नि त यहाँबाट त। सोहनले बेच्यो भने यो एसपी हुने भयो उसको। त्यसै गरी यही कुरा कसले किनेको हो? रोहनले किनेको हो भने यो उसको एसपी भनेको रोहनको सिपी हुनु पर्यो। त्यसै गरी अब फेरि रोहनले बेच्दैछ, मोहनले किन्दैछ भने पछाडि अब रोहनको सेलिङ प्राइस मोहनको कस्ट प्राइस हुनु पर्यो। र हामीलाई पत्ता लगाउनु पर्ने कुरा यो हो। अब हेर्नुहोस् त, हामी यसरी यो डिरेक्सनमा क्वेसनलाई लग्न सक्यौँ भने ठ्याक्कै एन्सर आउँछ है। ल मैले कहाँबाट सुरु गरेँ भन्दाखेरि पहिला सुरुमा यो निकाल्नको लागि यो चाहियो, यो निकाल्नको लागि यो चाहियो, यो निकाल्नको लागि यो चाहियो, यो निकाल्नको लागि यो चाहियो। यसरी नै सुरु गर्ने है त। ल पहिला सुरुमा हामी एसपी निकालौँ है। मैले तपाईँहरूलाई सजिलो ट्रिक सिकाएको छु, त्यही ट्रिक युज गरेर गर्दा हुन्छ है। एसपी भनेको के हो? एसपी भनेको पहिला सुरुमा यो कसको लागि हो? सोहनको लागि। सोहनको लागि फर सोहन एसपी भनेको के हुन्छ? सोहनको लागि एसपी भनेको सधैँ एसपी भनेको सिपीमा अलिकति बढी हुन्छ प्रफिट भयो भने, र अलिकति कम हुन्छ लस भयो भने होइन। सिपीभन्दा अलिकति बढी हुनु भनेको प्रफिट हुनु हो। भने पछाडि 100% अफ सिपी प्लस उसलाई प्रफिट भएको छ 20% प्लस 20% अफ उसको सिपी है, सोहनकै सिपी। यो भनेको कति भयो? 120% अफ सिपी 800। यो भनेको 1.2 टाइम्स 800। यो भनेको कति आयो त? यो भनेको 1.2 टाइम्स 800 960। ल उसले यहाँबाट 960 मा बेचेको रहेछ। अब हेर्नुहोस् त, रोहनले किनेको 960 मा भने जस्तो भयो नि त। त्यसो भए पछाडि फर रोहनको लागि सिपी इजिकल्स टु 960। सो उसको लागि एसपी, उसको लागि सिपी निस्कियो। अब एसपी निकालौँ है। यो कसको लागि हो? यो चाहिँ हाम्रो रोहनको लागि एसपी। रोहनले कतिमा बेच्यो भन्ने कुरा है।
त्यो भनेको चाहिँ के भयो त यहाँनिर यस्तो भनौँ न एसपी अफ सोहान भनौँ है सोहान इज इक्वल्स टु 960 अब उसलाई त घाटा भएको छ एसपी इज इक्वल्स टु घाटा भनेको कस्ट प्राइस भन्दा अलिकति कममा बेच्नु हो भनेपछि 100% अफ सिपी माइनस भनेको लस भएको छ घटेको छ 10% घटेको छ है 10% अफ सिपी यो भनेको 90% अफ सिपी भनेको कति छ उसको 960 यो भनेको कति भयो 0.9 टाइम्स 960 यो भनेको कति भयो भनेको 864 है 864 भने पछाडि यहाँबाट के थाहा भयो त मोहनले किन्दाखेरि रोहनले बेच्दा 864 मा बेचेको रहेछ भन्नुको अर्थ चाहिँ मोहनले किन्दाखेरि पनि 864 मा किनेको रहेछ देयरफोर सिपी फर मोहन इक्वल्स टु मोहन भनेको कति आयो रुपीस 864 आयो है ल यसरी हामीले यो क्वेशनलाई सल्भ गर्न सक्छौं र अब आ जाउँ क्वेशन नम्बर बी मा यहाँ के भनेको छ अमिशा सेल्स ए साइकल टु अमीर एट ए प्रॉफिट of 10% अनि अमीर सेल्स द सेम साइकल sells the same cycle to Abhishek at profit of 20% if Abhishek had sold it for rupees 3300 दुईटा मात्र 0 there by earning a profit of 25% find CP of it for Amisha ल यहाँनिर के भनेको छ क्वेशनले अमिशा सेल्स ए साइकल टु अमीर भने पछाडी यहाँनिर सुरुमा चाहिँ अमिशाले कसलाई बेचेको छ अमीरलाई बेचेको छ है अमिशा सोल्ड अमीर अमीरले फेरि अभिषेकलाई बेचेको छ अनि उनले पनि फेरि कसैलाई बेचेको छ है ल यहाँनिरको वर्क फ्लो बुझ्नु है कसरी यो फ्लो भइरहेको छ भन्ने कुरा बुझ्नुस् एउटा साइकल छ ल हामीसँग एउटा साइकल छ है यो साइकल चाहिँ कसले किन्यो सुरुमा अमिशाले किन्यो अमिशाले किनेर कसलाई बेच्यो अमीरलाई बेच्यो अमिशा अमीर अभिषेक अब अमिशाले किनेर अमीरलाई बेच्यो है अमीरलाई बेच्ने बेलामा कति 10% प्रॉफिटले 10% प्रॉफिटले बेच्यो है अनि त्यसपछि अमीरले फेरि त्यही साइकललाई आफूले पनि फाइदा निकालेर प्रॉफिट निकालेर 20% प्रॉफिटमा अभिषेकलाई बेच्यो अभिषेकले पनि फेरि फाइदा निकालेर खै उतापट्टि कसलाई लगेर बेच्दियो पसलतिर बेच्दियो होला कतापट्टि बेच्दियो लगेर है कतिमा बेच्यो 3300 मा बेच्यो र उले फाइदा कमाएछ 25%। अब भन्नुहोस् यो अमिशाले चाहिँ कति तिर्नु परेको थियो सुरुमा भनेर भनेको छ है यसको लागि हेर्नुस् न अब यो निकाल्नको लागि तपाईहरुलाई म पहिला कुरा बुझाउँछु है अमिशाको सीपी यहाँ छ अमिशाले बेच्यो एसपी मा अमिशाको एसपी भनेको अमीरको सीपी हुनु पर्यो अनि अमीरले फेरि बेच्दै छ है अमीरको एसपी आउनु पर्यो अमीरको एसपी भनेको फेरि अभिषेकको सीपी हुनु पर्यो र अभिषेकले बेचेको एसपी भनेको उतापट्टिको मान्छेको सीपी हुनु पर्यो जसको हामीलाई मतलब छैन हामीलाई यहाँसम्मको मात्र मतलब छ। अब
के हुन्छ भन्दा यो पत्ता लगाउनको लागि पहिला यो पत्ता लगाउनु पर्यो, यो पत्ता लगाउनको लागि यो पत्ता लगाउनु पर्यो, यसको लागि यो, यसको लागि यो, यसको लागि यो, अनि यसको लागि चाहिँ अब हामीले काम गर्छौँ है। ल हेर्नुहोस् त, यहाँनिर सुरुमा हामी अभिषेकतिरबाट उल्टोतिर जाउँ है। अब चाहिँ यहाँनिर के भइरहेको छ त, अभिषेकको लागि है, फर अभिषेकको लागि हामीले 25% प्रफिट दिएको छ, त्यही भएर मैले डाइरेक्ट सिपी निकाल्ने डाइरेक्ट फर्मुला हेर्नुहोस् है। सिपी निकाल्ने डाइरेक्ट फर्मुला के थियो, एसपी इजिकल्स टु प्रफिट भइरहेको छ उसलाई, प्रफिट भनेको सिपी भन्दा अलिकति बढी पैसा हाल्यो भने चाहिँ प्रफिट हुने हो। भने पछाडि 100% प्लस कति बढी भएको छ, 25% बढी भएको छ। 25% के को 25% बढी भएको हो, सिपी को। यो भनेको 125% अफ, अब उसको सिपी त थाहा छैन सिपी, तर एसपी त थाहा छ नि त फेरि 3300, और यो भनेको के भयो त 3300 इजिकल्स टु 1.25 सिपी, और यो भनेको के भयो त, यो भनेको सिपी इजिकल्स टु 3300 डिभाइडेड बाई 1.25 भनेको 26 होइन मिलाएर लेख्नुपर्छ जम्प नगर्ने, बाई 1.25, यो भनेको 2640 भयो है। ल अब एकर्डिङ टु क्वेसन, हेर्नुहोस् है, क्वेसनले भनेको कुरा बुझ्नुहोस् है। क्वेसनले भने अनुसार चाहिँ अभिषेकको कस्ट प्राइस भनेको आमिरको सेलिङ प्राइस हो भने पछाडि हामीले के भन्न पायौँ त, फर आमिर एसपी भनेको के हुने भयो, सिपी अफ अभिषेक। यो भनेको कति आयो, भर्खर निकालेको हो नि त, रुपिज 2640। अब एसपी भनेको फेरि के पनि हो त, उसको एसपी भनेको 2640 भनेको चाहिँ हामीले अब यहाँ उसले कति प्रफिट गरेको छ, 20% प्रफिट गरेको छ है अमिरले। भने पछाडि हामीले त्यही अगाडिको जस्तै फर्मुला लगाएर 100 प्लस प्रफिट कति, प्रफिट भएको हुनाले प्लस गरेको, पर्सेन्टेज 20% थियो अफ के को, सिपी को। भने पछाडि यो भनेको कति आयो, 120% अफ सिपी, अनि यो त अब 2640 छँदैछ। अब यो भनेको 2640 इजिकल्स टु 1.2 सिपी, और सिपी इजिकल्स टु 2640 बाई 1.2, यो भनेको कति आयो त, 2200। ल हेर्नुहोस् है, 2200 भने पछाडि अमिरले चाहिँ यो 2200 हालेर किनेको रहेछ। अब हेर्नुहोस् है, उसको सिपी भनेको अमिषाको सेलिङ प्राइस हुनु पर्यो। त्यसो भए हामीले के भन्न सक्यौँ त, अल्सो एसपी फर अमिषा है। अमिषाको लागि एसपी भनेको के छ, सिपी अफ आमिर, यो भनेको कति भयो, 2200। अब हामीलाई के थाहा छ त, वी नो एसपी भनेको के हुन्छ, सधैँ एसपीको एउटा फर्मुला छ है। एसपीको फर्मुला के थियो, यहाँनिर उसले कति प्रफिट गरेको छ, 10% हो। 10% प्रफिट भनिसके पछाडि 100 प्लस 10% अफ सिपी, यो भनेको कति आयो, उसको एसपी 2200 अनि 110% अफ सिपी, यो भनेको 2200 इजिकल्स टु 1.1 टाइम्स सिपी, और सिपी भनेको कति आयो, सिपी भनेको 2200 डिभाइड बाई 1.1, यो भनेको कति आयो त, 2000 आयो है, 2000। ल यो चाहिँ हाम्रो सिपी फर अमिषा भयो है। अमिषाको सिपी पनि यसबाट निस्किसकेको छ है। ल यसरी चाहिँ हामीले यस्तो खालको एउटाले अर्कोलाई बेचेको, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई दिएको, त्यस्तो खालको केस छ भने त्यसको प्रब्लमहरू हामीले यसरी चाहिँ सल्भ गर्छौँ है। 2000 आयो एन्सर। ल अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 12। 12 मा चाहिँ के भनेको छ, सलमान sold 2 computers for rupees 24,000 on one
एउटामा चाहिँ के भएछ he gains 20% and on the other he loses 20%. Find his gain or loss percent in whole transaction. ल यहाँनिर के भइरहेको छ भन्दाखेरि एउटा सलमानले चाहिँ उसँग दुईटा कम्प्युटरहरू रहेछ है। से डेस्कटप कम्प्युटर थियो होला सायद ल स्पिकर सहितको है। उसँग चाहिँ दुईटा कम्प्युटरहरू रहेछ। यो भयो दुईटा कम्प्युटर। अब यहाँ क्वेसन के छ भन्दाखेरि सोल्ड 2 कम्प्युटर्स फर यति भनेर भनेको छ है। यो दुईटा कम्प्युटरलाई उले कतिमा बेचेको रहेछ दुईटै कम्प्युटरलाई गरेर उले 24,000 मा बेचेको रहेछ। जसमा चाहिँ एकातिरकोले चाहिँ उलाई प्रफिट दिएछ प्रफिट 20% दिएको रहेछ भने अर्कोतिरकोले चाहिँ उलाई लस दिएको रहेछ 20%। अब फाइन्ड हिज गेन अर लस पर्सेन्ट इन होल ट्रान्ज्याक्सन। अब टोटलमा उलाई घाटा भयो कि फाइदा भयो पत्ता लगाउनुहोस् भन्छ। केही चिजको पनि टोटलमा घाटा भयो कि फाइदा भयो निकाल्नको लागि टोटलमा उले कति तिर्यो र उले कति पायो। तिर्यो भनेको चाहिँ टोटलमा उसको सीपी कति थियो र कति पायो भनेको चाहिँ टोटलमा उसको एसपी कति भयो भन्ने कुरा हो है। अब टोटलमा एसपी त 24,000 भयो हामीले देखिहाल्यौँ हैन। अब निकाल्नु पर्ने के छ टोटलमा उसले सीपी कति तिरेको थियो टोटलमा कति तिरेको थियो भन्ने निकाल्नु पर्ने भयो। त्यसको लागि चाहिँ अब एकचोटि फेरि हेर्नुहोस् है। ल हेर्नुहोस् है। अब एउटा फर्स्ट कम्प्युटरको लागि यो कम्प्युटर आई यो कम्प्युटर आई है। फर आई को लागि फर्स्ट कम्प्युटरको लागि एसपी भनेको के हुन्छ एसपी भनेको उले प्रफिट कमाइरहेको छ भने पछाडि 100 प्लस प्रफिट भनेको प्लस 20% अफ सीपी। यो भनेको कति भयो यो भनेको 120 अफ सीपीआई है। सीपीआई भनेको फर्स्ट कम्प्युटरको कस्ट प्राइस। यो भनेको 120% इज इक्वल्स टु 1.2 सीपीआई भयो। त्यसै गरी फर आई को लागि चाहिँ के भनेको छ एसपी भनेको उले त्यहाँनेर 20% घाटा खाएको छ 100 माइनस 20% अफ सीपीआई है सीपीआई। अनि यो भनेको कति आयो 80% अफ सीपीआई। यो भनेको कति आयो 0.8 सीपीआई है। यो भयो। अनि अर्को के भनेको छ ही गेन्स अर यस पछाडि हाम्रो टोटल एसपी को लागि चाहिँ के भनेको छ भन्दाखेरि दुईटै जोड्यो भने यति भनेर भनेको छ है। ल अब हामीले यहाँ के गर्न सकिन्छ त भन्दाखेरि हामीले यसको छुट्टाछुट्टै एसपी के अरे एसपी चाहिँ निस्किसक्यो है। अब यिनीहरूको हामीले छुट्टाछुट्टै गरेर फर्स्ट आर्टिकल र सेकेन्ड आर्टिकलको सीपी चाहिँ निकाल्न सकिन्छ। त्यो चाहिँ कसरी निकाल्न सकिन्छ भन्दाखेरि दुईटा जोडेर कति छ 2 कम्प्युटर्स फर यति भनेको छ है। भनेपछि एउटाको एसपी हामीले एक्स सपोज गर्यौँ भने अर्कोको 2400 माइनस एक्स हुन्छ। फर इच भनेको छ कि एउटामा यति भनेर भनेको छ है। भने पछाडि एसपी अफ इच यसको लागि छुट्टै एसपी त दिएको छैन। हामीले एसपी सपोज गरिहाल्यौँ भने पनि अब एसपी प्लस एसपीआई प्लस एसपीआईआई भनेको कति भयो यो भनेको क्वेसनले दिए अनुसार 24,000 भयो।
24,000 और 1.2 CP1 प्लस 0.8 CPII हो यो CPII इज इक्वल्स टु 2400 भयो यो भयो। अब यसबाट चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि हेर्नुस् है यसबाट हामीले 1.2 भनेपछि 0.4 कमन लियौं भने 0.4 कमन लियौं भने 3 0.3 कि 3 मात्रै हो 0.4 भनेपछि डिभाइड बाइ 0.4 3 CPI प्लस 2 CPII इज इक्वल्स टु कति आयो 24 1 2 3 और यो भनेको के भयो त 24,000 डिभाइड बाइ 0.4 भनेको त 6000 आयो डिभाइड बाइ 0.4 भनेको 6000 आउँछ 3 CPI प्लस 2 CPII इज इक्वल्स टु 60,000 पो त 60,000 ल एउटालाई उतातिर लगियो भने यो भनेको के हुन्छ और 3 CPI इज इक्वल्स टु 60,000 minus 2 CPII और CPI इज इक्वल्स टु 60 2 3 minus 2 CPII को डिभाइड बाइ 3 भयो है यो भयो एउटाको वाला अनि यो भइसके पछाडि